नेपालमा पहिलो पटक ललितपुरका एक युवा कोरोना डबल म्युटेन्ट भाइरस देखा पर्यो डबल म्युटेन्ट पुष्टि भएसँगै संक्रमितको दर बढ्ने चिन्ता थपिएको छ विशेषज्ञका अनुसार डबल म्युटेन्ट अत्याधिक संक्रामक हो यसले संक्रमण फैल्याउने मात्र होइन संक्रमितलाई गम्भीर बनाएर मृत्युको मुखमा पुर्याउन सक्छ एक रिपोर्ट के हो कोरोना डबल म्युटेन्ट भाइरस वैज्ञानिकका अनुसार डबल म्युटेन्ट भाइरसमा पहिले देखिएका दुई भेरिएन्टको विशेषता छ भारतको अठार राज्यमा गरिएको नमुना परीक्षणमा कोरोनाको नयाँ प्रकारको डबल म्युटेन्ट जीवाणु फेला परेको थियो जसमा युके भेरिएन्ट दक्षिण अफ्रिकी भाइरस र ब्राजिल भेरिएन्ट भाइरसको नयाँ केस देखिएको थियो डबल म्युटेसन भाइरसमा भिन्न भिन्न स्पाइक प्रोटिन छ स्पाइक प्रोटिन भाइरस मानव कोशिकाहरूसँग जोडिन्छ र मानव शरीरका अङ्गहरूमा आक्रमण गर्छ र यो चाहिँ बढी संक्रामक र विशेष गरेर हाम्रो शरीरको भारतमै युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्ट सहित कोरोना भाइरसका विभिन्न प्रकार फैलिएको पुष्टि भएपछि संक्रमित र मृत्युदर बढेको छ भारतमा गरिएको छ त्यसमध्येमा चाहिँ सबैभन्दा बढी भनौँ चौबिस प्रतिशत कोरोनाको डबल म्युटेन्ट भाइरस संक्रमित भई निको भएर एन्टिबडी बनिसकेका र खोप लगाइसकेका मानिस पनि फेरि संक्रमण हुने सम्भावना रहने विज्ञहरू बताउँछन् डबल म्युटेन्ट भाइरसले युवा र बालबालिकालाई बढी प्रभाव पार्ने विज्ञहरूको भनाइ छ डबल म्युटेन्ट भाइरसबाट बस्न के गर्ने कोरोनाको सबै प्रकारको भाइरस संक्रमणबाट बस्न मास्कको सही प्रयोग गर्ने भौतिक दूरी कायम गर्ने भिडभाड तथा जमघटमा नजाने रोगका चिन्ह र लक्षण देखिना साथ तुरुन्त पर्छ त्यस्तै समयमै संक्रमण पहिचान गर्ने सरसफाइमा विशेष ध्यान दिने घरिघरि मुखमा हात नलैजाने र व्यक्तिगत आनीबानीमा समेत सुधार गर्नुपर्छ